Namaste, welcome to third episode of Hungry Chef. We are back in my ways of tasting Nepal. आज हामी यहाँ चाहिँ पोखरामा छौँ। पोखरामा पाउने भनेको माछा फेमस। यहाँ आएपछि माछा खाने अनि यहाँको लोकल इन्ग्रिडियन्टसँग खेल्ने त्यो एउटा पहिलादेखिको रहर अहिले पुरा भइरहेछ। तर अहिले कस्तो वेमा पुरा भइरहेछ भने चाहिँ तपाईँहरूले चाहिँ एक्चुअली यहाँ सानो सानो चिजहरू फलिरहेछ। हामी यसलाई टिप्दै काट्दै ढुङ्गाहरूसँग खेल्दै यसमै बनाउने एउटा एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गर्न जाँदैछौँ। अनि हाम्रो गेस्टहरू पनि अब they're really excited. They're just gonna cook with me. They're gonna help me out. ल अब हामी चाहिँ यो लागेका सेटअप गर्दैछौँ एन्ड हाम्रो टिम हङ्ग्री शेफको टिम एन्ड मिस्टर everybody loving guy Vikan Dai. My third episode with Vikan Dai again. Third हो र? होइन फर्स्ट र सेकेन्ड त फर्स्ट गर्यो, दिस इज द सेकेन्ड वान। तर हाम्रो चाहिँ थर्ड हो। तर हाम्रो त एभ्री डे इज अ डिफ्रेन्ट एपिसोड। के छ त अब we're gonna cook guy आज तर नेचरमा वाइल्ड नेचरमा ढुङ्गा सुङ्गा बिछाएर होइन केही अब हामीलाई चपिङ बोर्ड यो त्यो भनिन्छ न ढुङ्गै सबैमा ढुङ्गा जे छ त्यो टिपेर लाने माछा मारिहाल्यो। अब ढ्याङ्गा लगाएर अब पकाउने। लेट्स गो। के गर्ने अब गएर अब Welcome. Altitude Now in grass. एकैछिन यो के हो दाजु भाइ? दिस इज गालङ्गल क्या। यो पुरै गालङ्गल हो क्या। यो सबै गालङ्गल हो होइन। सो यु क्यान बेसिकली यो भयो स्मेल गर्नु त। ओ शिट म्यान कस्तो मिठो यार है है सी एम सो बेसिकली वी आर जस्ट गना डिग एभ्रिथिङ। अब त्यही हो। अब यो फेरि हाम्रो यो पानी छ नि मुहानको पानी सिधै माथि डाँडाबाट आएको। सो यु क्यान बेसिकली गो इन वास। यो पानी त खानै मिल्छ नि होइन। लुक एट दिस। लेफ्ट साइडतिर यही पानी त लान्छ मूलको पानी सबै है। एनिवेज इफ एनीबडी लभ्स नेचर दाइ दिस इज द पर्फेक्ट प्लेस। त्यही त अब यहाँ धेरै प्लानहरू भइरहेको छ यो ठाउँ चाहिँ मै फर्स्ट टाइम आएँ कि फेरि है पोखरामा बसेर त्यो पनि पोखरामा बसेर हरेक रेस्टुरेन्ट चार्ने मान्छे हो म। यो रेस्टुरेन्ट चाहिँ यहाँ अहिले चाहिँ गफको एउटा बनाउनु पर्छ यो स्पट है दाइ। के बन्दैछ भेरी सुन। अब पोखरामा दाइ यहाँको माछा आएर यहाँ पकाएन भने त डिसरेस्पेक्ट नै भइहाल्यो नि। एज अ शेफ पामेको फेरि एज अ फुडी पनि त्यसमाथि पामे त्यो पनि पामे। आज फुल्ली माछा पालन गर्दा हुन्छ है यही टाउट माछा छोडिदियो नि पलाएर यहाँ माछा पालन। तर यो ठाउँ चाहिँ अति हेर्नु नि दाइ। दिस वाज यो म बस्ने रुम विक्रान्त दाइको रुम। रुम त मैले हालेर हेर्नु पऱ्यो। यत्रो होटलहरमा बसेर सफा गरेर लिएर जाउँ न है। यो पनि प्लेट पनि ल्याऊ न यार उयो है ल यो चपिङ बोर्ड यो चपिङ बोर्ड हुन्छ। हो सही हो ल दाइ। सब नेचुरल अर्ग्यानिक हो। स्टोन एजमा हामी स्टोन एजमा स्टोन एजमा पुग्यो हामी। अब समयले त्यो मागिरहेको स्टोन एजमा जाने हामी। लुक नाइस Perfect. नाइस मै बोकिदिन्छु त। माछै जस्तो भयो त यो त पुग्यो। लु अहिले यो रातिको भरेको डिनरको लागि युज गर्ने। त्यो वेस्ट टु हेभन। हाम्रो किचन सेटअप भनौँ न। अब किचनको कम्प्लेन नगरिदिनु होला। हामी चाहिँ एकदम ब्याक टु नेचर गएको छ होइन। हाम्रो चपिङ बोर्ड अब ढुङ्गा, चुलो पनि ढुङ्गाकै, भुइँमा बस्ने घाँसमा बस्ने पुरा पर्फेक्ट। त्यो पोखरामै डुब्ने आज हामी। Back to हामी Stone Age. ब्याक टु स्टोन एज। यो ढुङ्गै यस्तो छ। यो चाहिँ भित्रबाट
ल आज हामी पोखराको माछा के माछा हो यो यसलाई तिलिपिया भन्छ गरे यो लिपिया यही फेवाकै हो नि होइन यो फेवा तालको यो पोखराको अहिलेको पाउने माछै यही हो ल म्यारिनेट गरौँ तपाईँ लसुन छोडाउनु होइन भाइ तपाईँ चाहिँ यो धनियाँ यो खोर्सानी छ नि हल्का धुलो बनाउनु यो अलिकति हालेर अनि एउटा म्यारिनेसन गरौँ न हामी ल के गर्नु छोराउनु यो कुनै निकाल्ने हो छोडाउने आज स्पेसल भन्नाले बेसिकली मोस्ट अफ द इन्ग्रिडियन्ट हामी यहीँबाट लिएर आएको छ होइन गालङ्गल भयो इन्ट्रेस्टिङ अनि अब गुन्द्रुक यहीँको गुन्द्रुक होइन अब गोलबेडाहरू पनि तलबाट ल्याएको कागती टिपेरै ल्याएको होइन धनियाँ त्यहाँ तल उसमा थियो ग्राउन्डमा सो बेसिक अनि यो त अगाडिकै फेवाकै सो एकदम एक्साइटेड छु यो के हो त नि यो त्यो गालङ्गल दाई यो चाहिँ मोस्टली एसियन फुडहरूमा एकदम युज हुन्छ थाई फुडहरूमा होइन मलेसियन तपाईँको यसको चाहिँ एउटा यसको फ्लेभर चाहिँ कस्तो लाग्यो एरोमेटिक छ क्या दाइ यो चाहिँ सुपर एरोमेटिक स्विटनेस पनि दिन्छ हल्का होइन हेर्दाखेरि जिन्जर जस्तो देख्छ तर इट्स नट जिन्जर इट्स ब्युटिफुल आज बनाएर हेरौँ न यो पोर्कहरूमा मजाले जान्छ हामीसँग आज बँदेल पनि छ छोरा यतिको के अझै के गर्ने हो छोडाउने अनि हाम्रो दाइ यता कति हो छोराउने भने फर्स्ट टाइम छोराउनु लाए ए फर्स्ट टाइम हो यो चाहिँ अब बेसिकली यो भयो नि अनि यसो ठक्क निकाल्ने भित्रको निकाल्ने है अलिकति नुन हामी चाहिँ एकदम र आज त्यो वनभोज नै खाएको सोचौँ न तपाईँहरू वेलकम छ पोखरामा फर्स्ट टाइमै होला पोखरामा होइन पोखरामा फर्स्ट टाइम त होइन तर यस्तो गरेको चाहिँ फर्स्ट टाइम भनौँ न यो उमेरमा पोखरा फर्स्ट टाइम नेपाली भएर भन्यो भने त बोरै हुन्छ होइन यो ए यस्तो खालको यो त फर्स्ट टाइम भनौँ न अनि के अरे बियर छैन बियर ल्याएको छैन बियर त दाइ पोखरामा आएर बियर त भइहाल्छ नि दाइ ल सबभन्दा चलेको राम्रो बडवाइजर हाम्रो सुशील लागेको रहेछ बियर नाइस ड्याम कतिवटा खाने बरु हुँदैन एकैछिन हाम्रो जङ्गल स्टाइलको बियर थ्याङ्क यू सुशील दाई हामीलाई बियर पनि हजुर छोडिदिएँ मैले रक्सी चियर्स है अब हुँदैन तर पहिलाभन्दा अब डबल ट्रिपलै बढेछ रेस्टुरेन्टहरू तर आन्तरिक मान्छे अब अझै अब आइरहेको छ मान्छे आन्तरिक पर्यटन छ नि अहिले त होइन पहिलाभन्दा पर्यटन राम्रो छ पहिला अब काठमाडौँबाट मात्रै मान्छे आउँथ्यो भने अहिले नेपालभरिबाटै मान्छे आउँछ त्यही हो पोखरा अब भन्नै पर्दैन म यत्रो वर्ष भइसक्यो हजुर पनि कहिले यो बाइक अरू ठाउँ जानमा लाग्दैन हामी तर आशिकलाई तिमी फर्स्ट टाइम आउने यो ठाउँ होइन यो ठाउँ चाहिँ फर्स्ट टाइम यो चाहिँ ब्याक टु स्टोनेज भयो मलाई स्टोनेज जस्तो ढुङ्गाको जस्तो यो खतरा हामी आउँदाखेरि पनि कस्तो भएको थियो नि म चाहिँ फर्स्ट टाइम हामी राति आएको थियो है राति पानी परेको थियो खासै राम्रोसँग त्यस्तो हेर्नु पाएन भोलि बिहान ठक्क उठेर अनि हेर्दाखेरि चाहिँ म त वा होइन प्याज पनि काट्दिउँ जति माथि आयो पुरा एक कुन्टल लेभल चढ्यो जस्तो टक्क लगाएर अब क्याप्सिकम आज विकान दाईले चाहिँ म माछा गर्छु मासु पनि चाहियो उसलाई मासु एकदम उसको मासु फेभरेट हो है खास मासुको लागि चाहिँ बदल खाइदिउँ न त दाईको स्टाइलमा म्यारिनेसन हो है ल हजुरको लागि आज पोखराको लोकल बदल ओ माई गड के बनाउने म अब तपाईँ भन्नु म यो स्लाइस गरिदिन्छु होइन म्यारिनेसन अब हामीसँग स्टोन पनि तात्दैछ होइन अब जे छ त्यसले म्यारिनेट गरेर त्यही हो त्यही गरौँला अब के नेक्स्ट ओके ल दाइ यो भयो ल मेरो फिस अलमोस्ट यो म्यारिनेसन भइहाल्यो एकदम सिम्पल म्यारिनेसन छ मैले क्युमिन कोरिएन्डर फ्रेस छ होइन जिरा र धनियाँ सुकेको खोर्सानी मरिच नुन तेल अनि कागती अलिकति अनि गालङ्गल छ हामीसँग है यहीँबाट टिपेर ल्याएको त्यति म्यारिनेसनमा तपाईँको बदल म काटिदिन्छु है अनि हाम्रो म चाहिँ मसला रेडी गर्छु होइन त्यो माई गड त्यो त अति दामी छ क्या ल तपाईँहरू कोही पोखरा आउनुभयो भने एल्टिट्युड रेस्टुरेन्टमा माथि सुकुटी चिउरा नखाएको चाहिँ होइन तपाईँलाई रिग्रेटै हुन्छ सुकुटी चिउरा चाहिँ कसरी इन्भेट भयो बाहिर खासमा त्यही त हाम्रो यो सुकुटीहरू त अब हाम्रो गुरुङहरूको प्रायः अब पफ भनौँ न नेचुरल अब डिस अब उसै जस्तो भनौँ न
सधैँ खाने डिस सधैँ खाने नै हो जे है। छ नि सुकुटी हुन्छ हाम्रो प्रायः होइन नर्मली चाहिँ हाम्रो घरतिर टोलमा भनौँ न एकजना हाम्रो दिदी हुनुहुन्थ्यो शेर्पेनी दिदी त्यहाँ चाहिँ हाम्रो लोकल सुकुटीहरू पाउँथ्यो त्यहाँ चाहिँ अब सुकुटी चुरा भन्ने त्यहाँबाट इन्भेट भनौँ न त्यहाँ उहाँ दिदीले बनाउनु हुन्थ्यो यति त्यहाँको सँग यति मिठो छ त्यहाँ खाएर मिठो लाग्यो त्यहाँ खाएर मिठो लागेर मेरो आफ्नो रेस्टुरेन्ट मैले त्यसपछि मैले बनाएँ रेस्टुरेन्टमा यो ट्राई गरिदिउँ भनेर ट्राई गरेको अब प्रायः सबैले मन पराइरहेको छ सुकुटी फेरि हाम्रो घरमै पुरा लोकल स्टाइलमा यसरी आगोमै टक्क लगाएर रातभरि टक्क लगाएर हुन्छ नि अब सुकाएर घाममा नेपाली सुकाएर मिठो स्मोकी चाहिँ यस्तो स्मोकी तर द गुड थिङ इज अहिले हुन्छ नि सानो सानो सुकुटीको अब यस्तो प्याकेजिङ गरेर होइन यो यङ अन्टरप्रेनर्सहरू हुन्छ नि अब अहिले लकडाउनमा यति प्रोडक्टिभ भएको छ अनि यु सी अल दोज न्यू इन्स्टाग्राम्सहरू होइन अति दामी नि हो नि है। त्यो चाहिँ खत्रै हो क्या एटलिस्ट मान्छेलाई बाहिर जान नपाए पनि घरै बसेर प्रोडक्ट चाहिँ भएको छ क्या होइन यसरी नै सबै युवाहरू नेपालमा बस्यो भने राम्रै हुन्छ राम्रै देश हुन्छ बन्छ देश त बन्छ। अब हामी विदेश छोडेर देश आइरहेछ होइन आफ्नै देशमा के गर्ने भनेर त्यही हो। तर नेपालमा गर्न चाहिँ सकिने है। हो जे कुरा नि अब मिहिनेत त गर्नै पर्यो अँ तर जुन मिहिनेत हामी विदेशमा गरेर चाहिँ नेपालमा गऱ्यो भने राम्रै राम्रो। हुन्छ त्यही अब सिस्टमहरू खराब अलिकति अनम्यानेज छ हाम्रो म्यानेज गर्नु पर्यो हाम्रो विकास हाम्रो फेवातालको लेक साइड बासिन्दा पोखरेली खत्रै छ मान्छे है आज उसले पनि हामीलाई हेल्प गर्छ दाइ। हामी यताबाट उसलाई चाहिँ स्टोभ अलिकति ह्यान्डलिङ ल यो चाहिँ तपाईँको उताको यता पार्ट फर्काउने फर्काउने सबैले एउटा एउटा काम गर्ने लास्टमा खानु मजा आउँछ। ए बियर खानुहुन्छ बियर नखाने ए हस् हुन्छ। अनि अरू के छ त आशिक यार के हो नि दाइ यस्तै छ अब कोरोनाले हामी पनि गर्दा अब अब सबैजना पोखरातिर आउँ भनेर सोचिरहेको है आउनु पर्यो नि दाइ यसो मिलिजुली गर्ने त हो प्रिपेयर चाहिँ हुनुपर्छ होइन। हो। मेन्टली प्रिपेयर भयो भने फाइनेन्सियली अलिक गाह्रो भइरहेछ भने पनि त्यतिले पनि आँट चाहिँ आउँछ क्या जस गर्नलाई चाहिँ होइन मैले देखेको लाइक किन इट्स अल अबाउट टिम वर्क के ए दाइ यो छ नि यो कोरिएन्डर रुट होइन हामी नेपालमा नर्मली फाल्छ म त होइन। एकदम युज गर्छु यो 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 अचारहरूमा यो जरा अथवा इभन यो अदुवा लसुन पेस्ट बनाउँदा यो एकदमै मिठो है। म कहिले फाल्दिनँ क्या त्यो जरा चाहिँ धेरै जस्तो। त्यो खास यस्तो माछाहरू चाहिँ उहाँ बेङ्गला स्टाइलतिर बनाउँछ कि माझी गुनातिर अँ, त्यो यहाँ चाहिँ अब त्यता त कस्तो राम्रो छ नि है यस्तै स्टाइलमा भनौँ माछाभित्र हालेर चट्ट लाएर बार्बी गरेर ऱ्याप गरेर काठमाडौँ पोखरा लेक साइडतिर पनि धेरै माछाको त्यो भेराइटीहरू छैन ट्रेन्डै छैन है छैन खाना माछा भन्ने कुरा त्यही हो फ्राई गर्ने जो सुप गर्ने त्यति मात्र हो माछाको ल मेरो चाहिँ है। अलमोस्ट डन सुरुमा माछा गरेर अनि पोर्क गर्ने हो है त्यही गर्नुको लागि त्यो गुन्द्रुक भएको हो विकास ल गुन्द्रुक यसमा हाल्नु गुन्द्रुकको अचार पनि खानै पर्यो होइन। खानै पर्यो त्यो गुन्द्रुकको अचार त चाहिहाल्यो माछासँग खानुलाई। अब माछा बेसिकली ग्रिल माछा अचारको लागि चाहिँ गुन्द्रुक टमाटर अनि हल्का तिमुर हालेर मजाले अचार बनाउनु पर्छ। यत्तिकै म्यारिनेट हुन दिउँ अब म्यारिनेसन भयो त्यस र म्यारिनेसन भएको छ है। अब सबैजना उता जाउँ आगोको वरिपरि बसौँ टक्क पोलौँ खाऊँ ल कुरा गरौँ है। यो चाहिन्छ हावा लागिरहेछ नि युनिट छ होइन तर मलाई शीतल के भन्छ सिर हावा पनि आउँछ अनि त्यो पसिना आएको बेलामा चाहिँ शीतल बनाइदिन्छ है। साउन्ड नै पुरा होइन सबै यो हरियो छ टमाटर के अरे अचार बनाउनु भने अचार यहाँ अब यसको पिन्ने यो खोर्सानी अनि यो भयो नुन गोलबेडा धनियाँ झ्यापझुप गरिदियो होला ग्यास सकिएला फेरि मैले ग्यास चाहिँ डरै छ काँचो माछा छुँदाखेरि खासै फिल हुँदैन है। पाकिसकेपछि यो छुँदाखेरि त्यो छुटेको फिल हुन्छ क्या। खाइदियो यतिकै ट्राई गर्दा पनि हुन्छ यो पाकेछ मिठो छ त पाके जस्तो पछि के हो मिठो छ चाहनु छैन नपाके पेटभित्र गएर पाक्छ नि तर यार नट ब्याड है अलिकता आएन दिने हो कि अलिकता फेरि त्यति नपुग्यो माछा पाक्यो होइन हामीसँग प्लेट छैन होइन यसैमा खाइदिनु यसमा खाने है। यो छ नि त यहाँ हाम्रो अब अचार के हुँदैछ यतापट्टि यहाँ सबै कुरा हाल्यो हो? नुन हालेको छैन नुन हालेको छैन गुन्द्रुक छैन नुनै हालेको छैन नि ए नुन हाल्नु पर्यो नुन त उताबाट यसरी छ नि भनेर यसरी छ नि
ल म चाहिँ माछा निकाल्छु है। मैले त्यही भएर भाँडे चाहिँ छर्ने भनेको यहाँ यही जले नि त यो पनि कडाइ मेरो पुरै यहाँ पुलेस निकाल परिरहेछ पिरो रहेछ त्यो खोर्सानी। ल माछा निकाल्छु। यो चाहिँ हाम्रो तरकारी। त्यो एक साइडमा जस्तो गर्यो म ल ल तपाईँको पोर्क हाल्नु त है। काठमाडौँको किचन टिमदेखि लिएर सबै हाउ यु भनेर म्यानेज कसरी म्यानेज गर्छ तिमीले? म्यानेज चाहिँ यस्तो हो है, अब म फेरि आई वान्ट टु वर्क विथ पिपल जोसँग प्यासन छ क्या। अनि म लकी इनफ मसँग जस्ट आई हेभ लिमिटेड पिपल प्यासनेट अबाउट वाट दे डु कुकिङमा होइन, अनि नयाँ इनोभेटिभ खानाहरू गर्नमा। सो उनीहरूलाई मैले भने नि दे विल बी भेरी एक्साइटेड के। अनि मैले एउटा तुलाई नयाँ टिम मेम्बर दिउँ हुन्छ हो, मलाई त अति राम्रो लाग्यो उसको यो हुन्छ नि स्किल हेर्नु नि त है, फुल अन दिइरहेछ त नि। यो त अनि तरिकै हो नि त एकैचोटि चाकु भयो अलिकति। उसलाई के गर्नु चार स्पेसिस राखिदिनु पर्ला जस्तो एउटा त्यो टक्क एउटा टेबल राखिदियो धनियाँ अलिकति दिनु न। धनियाँ एनिवे म त खास यो कामको लागि हेभी सेङ द्याट होइन दाइ, मलाई चाहिँ अब आइम रियली एक्साइटेड। काठमाडौँ त अलमोस्ट हामीले गऱ्यो है, त्यही त। सो अब पोखरा बिस्तारी मेबी मुभ अन है, नेपालभरि नै। त्यही त। तर एन्ड अफ द डे वी निड टु बिल्ड द इन्डस्ट्री। हाम्रो फर्स्ट भिडियोदेखि नै हामी इन्डस्ट्री बिल्ड गर्ने, इन्ट्रेस्टिङ कुराहरू गर्ने, कुकिङ गर्ने होइन। पोखरा आइपुग्यो, पोखरामा चाहिँ लाइक अब हाम्रो स्टार्ट भयो भने वाट्स योर तिम्रो एउटा आइडिया हुन्छ नि त किचन लाइक मेनु आइडिया लाइक वाट हेभ यु थट एनिथिङ अबाउट इट? मेरो मेनु आइडिया चाहिँ इट्स लोकल इन्ग्रिडियन्टलाई नै खेल्ने हो, बिकज एभ्री टाइम आई लभ लोकल इन्ग्रिडियन्ट्सहरू। अनि खाना चाहिँ इट्स लोकल खाना पनि पाउने होइन। अनि इफ आई डु अदर फुड्स लाइक पास्ता भनेपछि टेक्निकली लाइक हाम्रो अलमोस्ट कामकै जस्तो लोकल टच दिएर खानाहरू चाहिँ जस्ट डिफ्रेन्ट तर लोकल टचमा। नाइस। जे भए पनि खानाको फ्लेभर नबिग्रोस्। आर यु एक्साइटेड? भेरी एक्साइटेड दाइ। आज बिहान त पुरा भन्दै थियो त मलाई दाइ यहाँ बस्यो नि त हामी पुरा दुईजनै घट्छ भन्दै थियो त घट्छ नि दाइ। हेर्नु न हिँड्नुपर्छ कोठा रुमबाट तल कफी खान जानलाई एटलिस्ट हुन्छ नि डाँडा एउटै झर्नुपर्छ दाइ। 7 रुपियाँ पनि एरियामा अब 2 जना अब 3 जना घट्नु पर्यो नि। माछा पाक्यो होइन, मलाई भोक पनि लागिसक्यो। मलाई भोक लागिरहेछ है, मलाई त अघि नै बढ। अनि फेरि एउटा क्लज के छ भने हामीसँग कटलरीहरू केही पनि छैन होइन, बाल्यो हातैले माछा ठक ठक टक टक खाने है त। ल नाइस। यो चाहिँ हाम्रो लोकल गुन्द्रुकको अचार विकासले बनाएको, दामी छ, दामी भएछ म त खाइदिएँ। चाहिदिउँ भातै खाएको छैन आज, यहाँ भोक लागेर हैरान भइसक्यो हो र। हामी यताउता आज अब तिमीले पकाउँछौ भनेर यहाँ दाइले पकाउँछौ भनेर। क्लिन छ त, तर मिठो छ यार माछा। यो त अनि माछीको नाम हिट छ नि त, यो माछा त हो माछीको नाम त्यहाँ ए नि बोइल फिस टक्क बारबी गरेर पुरा है हिटै हो नि यो त। अचारमा चाहिँ हामीले बोलबेड नुन चाहिँ मैले धेरै हाल्दिएँ जस्तो लाग्यो। ठिकै छ। ठिक छ। यसले क्या मजाको ब्लेन्ड गरे है अचार गुन्द्रुकको अलिकति गुन्द्रुकको अफ टेस्टले है उमामी फ्लेभर दिएछ। उमामी के हो उमामी भने? उमामी भनेको अब उमामी चाहिँ तपाईँको इट्स अ जापानिज वर्ड राइट थाहा छ। यो चाहिँ कस्तो भने चाहिँ इट्स अ डिफ्रेन्ट स्मेल, तपाईँको एरोमा। ओ म्यान वाइ रहेछ द्याट धन्नै पुरै खाइदिएको। कति त मसरुमहरू यहाँ भित्र चाहिँ मसरुम कहाँ गयो? मसरुम छ नि है ब्रो। तिमीले तपाईँले जे दिनुभयो मैले त्यही पिन्दिएँ। खाना त डह्रो खायो त है, यस्तो मिठो भयो भोक हल्का डटी इटिङ भयो तर वाइल्ड लाइफ। बिरालोले के खान्छ हामीले खाएँ ब्याक टु नेचर। बिरालोले के खान्छ र माछा हामीले खाइदियो। तर अलिअलि भेजिटेबल्सहरू पनि बाँकी भेजिटेबल छ है। यो भेजिसहरू चाहिँ हामीले खानु नै पर्छ। हामीसँग क्याप्सिकम र मसरुम छ, यसमा नुन र अलिकति सिजनिङ चाहिन्छ होला। अलिकति नुन चाहियो, सल्ट हाम्रो बेबी, हाम्रो नुन सेफ।
अर्थी लाग्यो नि तपाईँलाई ढुङ्गाको स्मेल खानामा है दामी हुन्छ जब ढुङ्गामा बार्बिक्यू यस्तो स्टोन बार्बिक्यू के दाइ त्यही त त्यो पनि ढुङ्गा जाँपातेबाट हो नि फेवा तालको छेउबाट टिपेर मूलको पानीले धोएर लिएर आएर लोकल त्यही समातेको माछा त्यसमै पोल्दिएको तर क्या मजाले फुटेछ क्या पछि गएर यही स्टाइलमा दियो हुन्छ नि त बरु ठुलो मजाले ढुङ्गा राखिदिने एउटा होइन त्यही नफुटिरहेको ढुङ्गा राखेर त्यहीँ पुरा उसमा हाले जस्तो ओभनमा ओभन गरे जस्तो ओभन स्टाइलमा नानी र पोखराको पानीको भर हुँदैन भन्ने त्यस्तो खालको उखान Oh my God. हो मैले पुगेको हो होइन पोखराको नानी हो काठमाडौँ पोखराको पानी काठमाडौँको नानी हो गुड वान खतरा कि तिम्रो कति भयो भर्खरै होइन होइन अँ 2 महिना जति लियो अ प्राउड फादर है त्यही त भर्खरै नानी भएको छ कस्तो छ त एक्सपिरियन्स नयाँ अब हुन्छ नि फ्यामिलीमा नयाँ मेम्बर आएको छ खास मलाई बच्चा पाउने इच्छा 2064 सालदेखि हो अरे 64 अब मेरो एकजना साथीको छोरा थियो त्यो चाहिँ टोलमा पुरा आउने सबैलाई गिजाउने भाग्ने के मलाई पनि भेडै भनेर भाग्ने जहिले पनि मलाई कहिले मेरो छोरा पाउला र मेरो छोरा त्यो छोरा पिटोस् भन्ने इच्छा थियो त्यो एउटा पुलपुले भन्ने छ नामै पुलपुले बाउ फेरि अहिले युकेमा छ अहिले त्यो छोरा त 12 वर्ष भइसक्यो अब त्यसलाई म अब नेपाल आयो भने त्यसलाई म समातेर भयो नि मेरो छोरालाई पिटाउँछु मैले त्यसलाई तर छोरा पाएको एक्सपिरियन्स जस नयाँ अब अलिकति मेरो त भएको छैन तर डर लाग्दो रहेछ अब चाहिँ अब अलिकति के गर्न चाहिँ पहिला जे नि गरिन्थ्यो मलाई एकदम रेस्पोन्सिबिलिटी हजुर रेस्पोन्सिबल भनौँ न जस्तो लागेको छ कि त्यही पहिला जस्तै अनि त्यही हो त अब रेस्पोन्सिबल भन्नु पर्ला त्यो खास हुन्छ नि डर लाग्दो रहेछ कि बेला आज भन्छ अब के भयो भने के भइजाला कि त्यस्तोहरू हुँदो रहेछ त्यो रेस्पोन्सिबल भएको होला सायद हेरौँ के हुन्छ त अब लागि ठिक छ तर कति खाने कति एमाउन्ट खाने त्यसमा पनि फरक पर्छ है धेरै खाए 20 थोरै खाए किचुल सबै झिकेर बनाएको के भन्ने एउटा उखानै छ नि त्यो राख्यो हुन्छ होला त्यो मोटो दाजु यो होला यसलाई एकछिन राख्ने है त्यो मोटोहरू त राख्यो एउटा पातलो रहेछ खासमा अब सुकुटी चुरा चाहिँ अब यस्तो उस गर्नुपर्छ कि आज ढुङ्गा भएर अब अल्टिट्युडमै गएर गरौँला त्यो अब पछि त्यहाँको स्पेसल त्यही भएर खानु यो सुकुटी चाहिँ हाम्रो स्मोक अब डबल स्मोक भएछ अब यो है यसले खान्छ ल ट्राई गरिदिइहालौँ त खाएको त होइन कस्तो भन्छ म्यारिनेसन ट्राई गरेर हेर्नु नि दाइ अलिकति कागती जानुपर्छ होला नुन अलिकति चाहिन्छ चटनी पनि छ हाम्रो गुन्द्रुकको स्पेसल म यो सर र एक मजाले मुजा लगाएर त्यो माथिबाट हान्ने नि त यो ल दाइ थ्याङ्क यू दामी भन्छ भेरी नाइस योसँग चटनीसँग दलेर खाऊ न त्यही गर्नु ठिक छ दाइको म्यारिनेसन त कहाँ फेल खान्छ दाइको म्यारिनेसन हो नि होइन हो मेरै हो नुनलाई के गर्ने अब अब हाल्ने धेरै सबै त नहालौ के योभन्दा यसरी यसरी अलिकति ल थ्रोबे हो सही थ्रोबे दामी भएछ है अझ यो अचारसँग मिठो भएछ क्या मलाई दामी लाग्यो ठिक छ है Very simple. यो स्पुनको टेक्निकै मलाई राम्रो तर क्या मजाको आएको यो हजुर केटाहरूलाई पनि टेस्ट गर्नु त दिनु पर्यो होइन त्यो कस्तो मजाको स्मोकी खालको फ्लेभर आयो स्मोकी अनि त्यो ढुङ्गाको अर्थी फ्लेभर मजाको आएको क्या दाइको त दाइको नि फर्स्ट हो एक्सपिरियन्स यसरी बनाएर मेरो हजुर कति गरेँ कति हो फर्स्ट टाइम हो मेरो सबैको फर्स्ट टाइम हो पोखरेलीहरूकै फर्स्ट टाइम होला मेरै फर्स्ट टाइम ल केटाहरू पनि टेस्ट गर न ल त्यो पनि हेर्दा थुक मात्र निलेर बसेर होला उतापट्टि मिठो भएको छ पेट दुख्छ हाम्रो फेरि त्यो त्यहाँ गलाइ चाहिँ त्यहीँ बस्नु पऱ्यो अचार गुन्द्री यहाँ बसेर अचार पनि लिएर जाऊ यार सबै भयो सुकुटी ट्राई गर न हो पोखराको लोकल हो लोकल हो हाम्रो एकजना बहिनीले घरमै बनाएको सुकुटी घर भन्ने नामै सुकुटी घर नामै सुकुटी घर म पनि फलो गर्छु के अरे इन्स्टामा के छ अरे सुकुटी घर छ नाम सुकुटी घर फलो गरिदिनु मैले फलो गरेछु यो वान अफ द बेस्ट नै यो तपाईँहरूलाई पनि यो खास सुकुटी यो- ट्राई गर्नु मन छ भने
यु क्यान फलो सुकुटी घर अन इन्स्टाग्राम अनि त्यहाँबाट अर्डर गर्नु काठमाडौँ जता पनि डेलिभरी हुन्छ त्यो बाहिर पनि हुन्छ विदेशमा पनि विदेशमा पनि हुन्छ सुपर स्मोकी झन् डबल स्मोकी भयो आज चाहिँ अब त डबल स्मोकी वाउ तर क्या टेन्डर कस्तो मजाको रहेछ है मजाको फ्लेभर के एकदम मिठो फेरि यसमा त केही पनि राखेको छैन नि। अर्ग्यानिक केही एडै गरेको छैन नुन होला झन् यो बोसो भएको मिठो हुन्छ है हो बस्छ होइन म दाइ अलिकति बसे जस्तो भइसक्यो ममा बनाउनु खोजिराख्नु भएको छ अहिले एनिवेज तपाईँहरूलाई आजको एक्सपिरियन्स कस्तो लाग्यो त एकदम भर्जिन एक्सपिरियन्स भर्जिन एक्सपिरियन्स दाइको त अब होइन आई इन्जोय हो दाइ इन्जोय है अब हामी त यतिकै हामी त क्यामेरा नभए पनि वी डु क्रेजी स्टफ लाइक दिस है तर त राख्नुपर्ने है दाइ हाम्रो हुन्छ नि इट कुड बी अ मेमोरी फर्स्ट टाइम यो ठाउँै फर्स्ट टाइममा आए पोखरामा बसे पनि त्यो एक्सपिरियन्स फर्स्ट टाइम ब्रो सबैजना डक्क लगाएर एकदम राम्रो लाग्यो विकास एकदम गुड म त त्यही पछि साथीमा सबै भेट भएपछि त म त भोकै पनि मिठो लाग्छ फेरि खास हाम्रो ढुङ्गाको आइडिया विकास सरको फेरि झन् हो उसले मलाई देखाएको थियो नाइस वेलकम टु विकास पनि सेफ हो बाइ द वे हि अल्सो कुक्स म चाहिँ खानेमा चाहिँ मान्छे हो होइन खाने मान्छे हुनु पर्यो सबको एउटा स्किल हुनुपर्छ ल एनिवेज ह्याभिङ सेङ द्याट है वी आर अ लभली डे अब अलिकति साँझ पनि पर्न आँट्यो सो आई थिङ्क वी निड टु ऱ्याप अप साँझ पनि पर्न आयो खाना पनि टन्न खाइसक्यो टर्न खायो अब एकछिन चाहिँ यस्तो वकतिर जम्ला है छिर्दैन सो एनिवेज थ्याङ्क यू फर वाचिङ अस गाइज इफ यु लाइक यु नो वाट टु डु लाइक एन्ड सब्सक्राइब सपोर्ट गर्नुहोस् हामी तपाईँहरूलाई सपोर्ट गर्छु होइन कोही हस्पिटालिटीमा केही तपाईँलाई सजेसनहरू चाहिन्छ भने वी क्यान हेल्प यु आउट द्याट्स इट थ्याङ्क यू जय नेपाल बनाऊ नेपाल